हेलो भाई बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? अहिले चिसो बढ्दै गइरहेको छ नि है, तपाईहरू आफूहरूलाई न्यानो बनाएर राख्नुहोस् है। मेरो नाम अर्चना जोशी हो। म आज पनि तपाईहरूको लागि एउटा कथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ मैले समुद्र फेला पारिन। यो कथा मे नाम गरेकी एक केटीको हो। मे समुद्रभन्दा धेरै टाढाको पहाडमाथिको गाउँमा बस्छिन्। उनको शिक्षकले समुद्र छेउको आफ्नो गाउँको बारेमा कक्षामा बताउँदा मेको त सासै रोकियो। यो आश्चर्यजनक समुद्र हेर्न उनी निकै व्याकुल भइन्। तर हेर्ने कसरी, यसै बारेमा अब हामी कथा सुनौ है त। मेरो गाउँ चिसो सेतो कुहिरोले ढाकेको छ। मेरो गाउँमा कोइला झैँ कालो बालुवा छ, शिक्षकले भन्नुभयो। उहाँले हामीलाई वर्णमाला र अङ्क बारे पढाउनुहुन्छ। हामी कसैलाई पनि उहाँको घर कहाँ हो भन्ने थाहा छैन। मैले उहाँलाई सोद्धा उहाँले सरल रूपमा मेरो गाउँ समुद्रको नजिकै छ भन्नुहुन्छ। मैले सोधे कहाँ छ त्यो गाउँ? तपाईँको गाउँमा भैँसी ठुलो छ? तपाईँको गाउँको सुँगुर मोटो छ? समुद्रमा ठुला भैँसीहरू वा मोटा सुँगुरहरू हुँदैनन्। समुद्रमा धेरै माछा र न्यानो घाम हुन्छ। आहा, न्यानो समुद्र! त्यो सुन्दा त मलाई मन पर्यो। मलाई मेरो गाउँ मन पर्दैन, यहाँ त घाम नै लाग्दैन, कुहिरो मात्रै पर्छ। मलाई समुद्र हेर्ने इच्छा छ, मैले शिक्षकलाई भने। शिक्षक भन्नुहुन्छ समुद्र टाढा छ, धेरै टाढा, तिमीले यहाँबाट देख्न सक्दैनौ। तर मेरी आमाले त भन्नुहुन्छ यदि तिमी अग्लो ठाउँमा उभिरहेका छौ भने तिमीले धेरै टाढाको देख्न सक्छौ। म पहाडको माथि दौडिएर बिस्तारै छेउमा गए, तलतिर हेरे। मेरो शिक्षकले सोध्नुभयो तिमीले के देख्यौ? मैले पैयुको फुल फुलिरहेको र गाईहरू चरिरहेको देखे, तर मैले समुद्र देख्न सकिनँ। त्यसो भए तिमी अझै उचाइमा उभिएकी छैनौ। त्यसो भए म ठुलो चट्टानमाथि उभिन्छु, शिक्षकले मलाई त्यहाँ उक्लिन मद्दत गर्नुभयो। अब तिमीले समुद्र देख्यौ त? उहाँले सोध्नुभयो। अझै देखिनँ, मैले त खेतका गराहरू मात्रै देखे। मैले कालो स्कर्ट लगाई काठ बोकिरहेका थाई मानिसहरू देखे र रातो स्कर्ट लगाई लुगा बोकेर बजार गइरहेका मोङ मानिसहरू पनि देखे। म अझै अग्लो ठाउँमा उक्लिनु पर्छ, मैले मेरो शिक्षकलाई म पहाडको सबैभन्दा अग्लो रुख चढ्नेछु भने। अहिले तिमीले के देख्यौ? उहाँले सोध्नुभयो। मैले हाम्रो झरना र कलकल बगिरहेको खोल्सा देखे। ए, त्यसो भए मेरो गाउँको पनि त आफ्नै सुन्दरता रहेछ नि है। तर मलाई अझै तपाईँको समुद्र हेर्न मन छ के सर। तल झर अमे, मेरो शिक्षकले भन्नुभयो, समुद्र धेरै टाढा छ। तिमीले वर्णमाला सिक्दासम्म, तिम्रा खुट्टा चट्टान जस्तै बलिया हुँदासम्म र तिमी त्यहाँसम्म हिँड्न सक्ने हुँदासम्म पर्खनु पर्छ। तर अहिलेको लागि मसँग एउटा उपाय छ, मेरो शिक्षकले भन्नुभयो। यो हेर त, यो एउटा किताब हो। यस किताबभित्र तिमीले समुद्र र अरू नयाँ तथा अद्भुत कुराहरू देख्न सक्छौ। म त निलो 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 देख्छु, यो के हो सर? मैले सोधे। यो समुद्रको सतह हो। समुद्र सयौँ नदीहरू मिलेर बनेको हुन्छ, सयौँ खोल्साहरू मिलेर नदी बनेको हुन्छ। यो चाहिँ के हो? मैले एउटा अनौठो आकारलाई देखाएँ। कपडा भएको काठको टुक्रा के हो? त्यो काठको टुक्रा डुङ्गा हो। त्यो कपडा पाल हो। त्यो माछा मार्ने डुङ्गा हो मे। समुद्रमा घरहरू जस्तै ठुला माछाहरू हुन्छन् नि। एकछिन चुप लागेर मैले सोचे, यदि माछाहरू घरहरू जस्तै ठुला भए समुद्र त एकदमै ठुलो हुनुपर्छ। म शिक्षकलाई हेरेर हाँसे। मैले त समुद्र एकदमै टाढा होला भनेर सोचेकी थिएँ, तर यो त यहीँ रहेछ, यो सानो किताबमा। देख्नुभयो त भाइ बहिनीहरू, किताबमा कति धेरै कुराहरू हुँदा रहेछन्। हामीले वास्तवमा देख्न नसकेका, वास्तवमा पुग्न नसकेका ठाउँहरू, वास्तवमा छुन नसकेका चिजहरू, कल्पनामा मात्र देखेका कुराहरू, यी सबै किताबमा पाइन्छन्। त्यसैले धेरैभन्दा धेरै किताबहरू पढ्नुपर्छ है। तपाईँहरू पनि धेरै किताबहरू पढ्ने बानी गर्नुहोस् है भाइ बहिनीहरू।